हेलो गाइस एन्ड वेलकम टु माई युट्युब च्यानल। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी रेडियोग्राफी रेडियोथेरापी समूहको 7औं तहको खुल्ला र आन्तरिक प्रतियोगात्मक परीक्षाको बारेमा केही सिलेबसहरू छन् जुन म तपाईहरुलाई बताउन गइरहेको छु। यो नेपाल स्वास्थ्य सेवा रेडियोग्राफी समूह र रेडियोथेरापी समूह 7औं तहको खुल्ला र आन्तरिक दुवैका लागि उपयोगी छन्। यस पाठ्यक्रमको आधारमा निम्न अनुसार 2 चरणमा परीक्षा लिइनेछ। प्रथम चरणमा लिखित परीक्षा हुनेछ र द्वितीय चरणमा सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। प्रथम चरणमा 2 दिन एक्जाम हुनेछ। पहिलो प्रथम पत्र र द्वितीय पत्र। प्रथम दिन प्रथम पत्र हुनेछ जुन बेसिक साइन्स सम्बन्धी रहेको छ। यसको पूर्णाङ्क 106 र उत्तीर्णाङ्क 40 को छन्। परीक्षण प्रणाली MCQs हुनेछ, मल्टिपल चोइस क्वेशन हुनेछ, जुन 4 वटा चारवटा मध्ये कुनै एउटा सही एन्सर रहेको हुन्छ र जुन तपाईले टिक मार्क लगाउनु पर्ने छ। प्रश्नको संख्या 100 वटा रहेको छ र प्रत्येक एक प्रश्नको 1 नम्बर दिइनेछ र समय 1 घण्टा 15 मिनेट हुनेछ। अर्को दिन एक्जामको लगतै दोस्रो दिन द्वितीय एक्जाम हुनेछ। विषय समूह सम्बन्धी हुनेछ जुन 100 मार्क्सको हुनेछ र उत्तीर्णाङ्क 40 को हुनेछ। सब्जेक्टिभ भनिन्छ यसलाई र 10 वटा क्वेशन हुनेछ र प्रत्येक 10 वटा क्वेशनमा एउटाको 10 मार्क्स हुनेछ र टोटल 100 मार्क्स हुनेछ। यसको समय 3 घण्टा छ। र द्वितीय चरण प्रथम चरण पास भइसकेपछि मात्र द्वितीय चरणमा जानेछ र द्वितीय चरणको लागि ग्रुप टेस्ट र व्यक्तिगत अन्तर्वार्ता हुनेछ जुन ग्रुप टेस्टमा 10 मार्क्सको हुनेछ र ग्रुप डिस्कसनका क्वेशनहरू हुन्छन् जुन आधी घण्टाको हुनेछ र ग्रुप टेस्ट पनि पास गरिसकेपछि त्यसपछि मात्रै अन्तर्वार्तामा बस्न पाइनेछ र यो मौखिक हुनेछ र यो 30 मार्क्सको हुनेछ। र लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा दुवै हुन सक्नेछन्। पाठ्यक्रमको प्रथम र द्वितीय पत्रको विषयवस्तु फरक हुनेछ। माथि उल्लेखित समूह पाठ्यक्रमको प्रथम पत्र विषयवस्तु एउटै हुनेछ। द्वितीय पत्रका विषयवस्तु समूह अनुसार फरक हुनेछन्। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै हुनेछ। प्रथम पत्रको छुट्टै र द्वितीय पत्रको छुट्टै हुनेछ र दिन पनि छुट्टै हुनेछ। पहिलो दिन प्रथम पत्र हुन्छ र दोस्रो दिन द्वितीय पत्र हुनेछ। प्रथम पत्रका पाठ्यक्रम एकाइबाट सोधिने प्रश्नको संख्या निम्न अनुसार हुनेछ। यो नेपाल सरकारले केही पाठ्यक्रमको एकाइहरूमा मार्क्सहरू विभाजित गरिएको छन् जुन म पछि तपाईहरुलाई भन्ने छु। र वस्तुगत अथवा MCQs मल्टिपल चोइस प्रश्नको प्रत्येक गलत उत्तर दिएमा 20% अंक कट्टा गरिनेछ र उत्तर नदिएमा त्यसबापत अंक दिइने छैन र कट्टा पनि गरिने छैन। अर्को छ वैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइँदैन। एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग 2 or more parts of a single question वा एउटै प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणी सोधिन सक्नेछ। द्वितीय पत्रमा प्रत्येक खण्डका लागि छुट्टै उत्तर पुस्तिका हुनेछ। द्वितीयमा पनि विभिन्न खण्ड छन् जुनको लागि छुट्टै उत्तर पुस्तिकाहरू दिइनेछ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। भिन्न खण्ड हुन्छन् जुन खण्डको
सोधिएको छ त्यही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ, नत्र तपाईको परीक्षा रद्द हुन सकिनेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका प्रश्नपत्र विषयका वस्तुमा जुनसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका थप गरी संशोधन भई काम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। पाठ्यक्रम प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मानित गरिन्छ। त्यही प्रथम चरणको एक्जाम 2 दिन हुनेछ। पहिलो दिन मल्टिपल एमसीक्यूज, दोस्रो दिन सब्जेक्टिभ हुनेछ। यो दोस्रो दुईटै एक्जाम भएको केही दिनपछि रिजल्ट आउँछ। पास भइसकेपछि मात्रै द्वितीय चरणको लागि सम्मेलन गरिन्छ। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित समूहको पाठ्यक्रम खारेज गरिएको छ। पाठ्यक्रम लागू मिति 66 साल 2 महिना 21 गते देखि अथवा 2072 साल 7 महिना 24 को निर्णय अनुसार सामूहिक परीक्षण समावेश मिति 2070 2 महिना 9 को 7औं तहका कायम गर्ने निर्णयहरू हुनेछ। अब हामी बेसिक साइन्स यो प्रथम पत्रको बेसिक साइन्सहरू छ। बेसिक साइन्समा यो 100 वटा क्वेशन हुनेछ जुन भिन्न खण्डबाट सोधिनेछ। र सुरुमा हामी एनाटोमी र फिजियोलोजी केही सिलेबसहरू हेरौँ। सुरुमा छ इन्ट्रोडक्सन, एनाटोमी र फिजियोलोजीको जेनरल एनाटोमिकल टर्म्स, ह्युमन सेल स्ट्रक्चर एन्ड फंक्शन, टिस्यू। अर्कोमा छ मस्कुलोस्केलेटल सिस्टम। मस्कुलोस्केलेटलमा फर्मेसन, ग्रोथ, डेभलपमेन्ट अफ बोन, सेन्टर अफ ओसिफिकेसन, फंक्शन अफ बोन अकॉर्डिंग टू द साइज एंड शेप अफ बोन, क्लासिफिकेशन अफ बोन, क्लासिफिकेशन अफ joints and their functions, different groups of muscle responsible for joint movement। 1.3 मा नर्भस सिस्टम, न्यूरोन एंड नर्व सेल, सेंट्रल नर्वस सिस्टम एंड ब्रेन, पार्ट्स of ventricle of brain and their extent, the CSF fluid, midbrain and the brainstem, peripheral nervous system, anatomical nervous system, anatomic nervous system र cranial nerve र spinal nerve। अब कार्डियोभ्यास्कुलर सिस्टमबाट ब्लड भेसल, आर्टरीज, वेन्स, कैपिलरीज, different parts of heart and function, cardiac cycle, systemic circulation, pulmonary circulation, coronary circulation, aorta र inferior vena cava र superior vena cava पनि सोधिने गर्छ। अर्को छ द लिम्फेटिक सिस्टम। द लिम्फेटिक सिस्टमबाट लिम्फेटिक सिस्टम इन्ट्रोडक्सन, लिम्फ नोड्स, स्प्लिन र थाइमस ग्ल्यान्ड सोधिन्छ। 1.6 द रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टमबाट रेस्पिरेसन, एल्बुलियर रेस्पिरेसन, लंग्स र प्लुरा, organs of the respiratory system, respiratory passage, nose, pharynx, larynx, trachea, bronchus र एल्भोली सोधिन्छ। डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टमबाट organs of the digestive system, mouth, pharynx, esophagus, stomach, small intestine, large intestine, rectum, anal canal, salivary gland। अर्को छ फंक्शन अफ एलिमेन्ट्री कैनल, pancreas, liver, biliary tract and their function, metabolism of carbohydrate, protein and fat। अब छ urinary system। urinary systemबाट organs of urinary system, kidneys, ureter, bladder र urethra सोध्छ। kidneys position, gross structure, cortex, medulla pelvis, function, unit of kidney, nephron, functional of kidney, formation of urine, water, electrolyte balance in the body, etc। ureter's positions, structure and function, maturation reflex control, structure and functions of the urinary bladder and urethra, suprarenal gland, prostate gland। अर्को छ द रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टममा फिमेल रिप्रोडक्टिभ सिस्टम एन्ड ब्रेस्ट, एक्सटर्नल जेनिटल, युरेथ्रा, युरेट्रस, ओभेरिज, पोजिसन, स्ट्रक्चर, फंक्शन, मेन्स्ट्रुअल साइकल, रिप्रोडक्सन एन्ड मेन्स्ट्रुअल, ब्रेस्ट पोजिसन, स्ट्रक्चर एन्ड फंक्शन्स, प्युबर्टी। मेल रिप्रोडक्टिभ सिस्टमबाट पोजिसन, स्ट्रक्चर एन्ड फंक्शन्स अफ स्कोट्रम, टेस्टिस, एपिडाइमिस, different ducts, seminal vesicle, ejaculatory duct and penis। अर्को प्युबर्टी।
स्पेशल सेन्सबाट स्किन स्ट्रक्चर र फङ्सन, इयरको एक्सटर्नल मिडल इयर र इन्टरनल इयर स्ट्रक्चर र फङ्सन यसको पनि, द आइजको पनि स्ट्रक्चर र फङ्सन, नोजको स्ट्रक्चर फङ्सन, टङको स्ट्रक्चर फङ्सन, टेस्ट बड्स एन्ड सेन्स अफ टेस्ट। अब छ इन्डोक्राइन सिस्टमबाट इन्डोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन अर्को पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, आइलेट्स अफ ल्याङ्गरहान्स, पेनियल ग्ल्यान्ड, टेस्टिस, ओभेरिस, थाइमस, इटिसी। यसकोबाट इन्डोक्राइन ग्ल्यान्ड चाहिँ मोस्ट इम्पोर्टेन्ट। इन्डोक्राइन ग्ल्यान्डको पोजिसन, स्ट्रक्चर, फङ्सन्स र हर्मोन सेक्रेसन पढ्नै पर्छ। सेकेन्डमा छ बेसिक रेडिएसन फिजिक्स। हामीले यति सबै यो एनाटोमीको पार्ट्स हेऱ्यौँ, एनाटोमीमा डिफ्रेन्ट सिस्टमहरू छ, सबै सिस्टमहरू उति नै इम्पोर्टेन्ट रहेको छ। र अर्को छ बेसिक रेडिएसन फिजिक्स। बेसिक रेडिएसन फिजिक्समा रिभ्यू अफ इलेक्ट्रिसिटीबाट इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन एन्ड इट्स ल, सेल्फ एन्ड म्युचुअल इन्डक्सन, AC generator, peak and effective values of ACs, concept of reactance, impedance and phase angle। अर्को छ ट्रान्सफर्मरमा थ्योरी, कन्स्ट्रक्सन, लस, इफिसियन्सी, ट्रान्सफर्मर रेटिङ, फिलामेन्ट एन्ड ट्रान्सफर्मर, हाई टेन्सन ट्रान्सफर्मर, अटो ट्रान्सफर्मर अफ और भेरियस ट्रान्सफर्मर। अर्को छ थर्मोनिक इमिसन र रेक्टिफायर, यो पनि इम्पोर्टेन्ट रहेको छ। यसमा डायोड हुन्छ, डायोडमा कन्स्ट्रक्सन, प्रिन्सिपल र क्यारेक्टरिस्टिक्सहरू, रेक्टिफायर, सेल्फ रेक्टिफिकेसन, हाफ वेभ, फुल वेभ र कन्स्ट्यान्ट भोल्टेज रेक्टिफायरहरू पनि सोध्छ। द कोल्ड क्याथोड ग्यास फिल्ड डायोड एन्ड इट्स युज। अर्को छ एटोमिक स्ट्रक्चर र इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। यसबाट इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, मास नम्बर, एटोमिक नम्बर, आइसोटोप्स, आइसोबार, आइसोमर, electron cells, energy level, excitation and ionization, emission of electromagnetic waves, spectra, properties of electromagnetic waves, concept of photon and quanta, electric effect, photocell। अर्को छ रेडियोएक्टिभिटी। रेडियोएक्टिभिटीबाट इन्ट्रोडक्सन, रेडियोएक्टिभ इलिमेन्ट, रेडियोएक्टिभ डिसइन्टिग्रेसन, properties of radioactive particle, radioactive decay law, half-life, mean life, artificial radioactivity, radioactivity induced by neutron bombardment and proton bombardment, nuclear binding energy, nuclear stability, alpha, beta and gamma disintegration, introduction to fission and fusion। अर्को छ एक्सरेज। यो एक्सरेजबाट धेरै क्वेसन सोध्ने गरिन्छ। दिस इज भेरी इम्पोर्टेन्ट। Historical background, X-ray tube, mechanism of X-ray production, properties of X-ray intensity and qualities of X-ray, continuous and characteristics spectra, effects of variations of tube current and voltage, Bach's law for wavelength determination, X-ray control and indicating equipment, simple circuit diagram as illustration of sequence of from main supply to expose control, main voltage circuit, main cable, switches and fuse, main voltage compensation, earthing, insulation, voltage drops in cable, X-ray tube voltage control, indication, exposure control, contracts and timers, X-ray tube current control and filament supply, MA compensation, generator regulation। अर्को छ interaction of radiation with matter, Thomson scattering, photoelectric scattering, Compton scattering, pair production, transmission of homogeneous, heterogeneous X-ray beam through matter, effect of filtration, relative amount of scatter from X-ray beam during the passage through matter, effect of collimation। अब अर्को छ रेडिएसन डिटेक्सन एन्ड मेजरमेन्ट। यसमा प्रिन्सिपल अफ मेजरमेन्ट, आयोनाइजेसन च्याम्बर एन्ड इलेक्ट्रोमिटर, scintillation counter, GM counter, थर्मल काउन्टर, कन्डेन्सर। को छ रेडिएसन प्रोटेक्सन। रेडिएसन प्रोटेक्सनबाट इन्ट्रोडक्सन, objective and principle of radiation protection, radiation and radiation units, personal monitoring, protective material, IRCP recommendation on dose limit। र लास्टमा छ अल्ट्रासाउन्ड। अल्ट्रासाउन्डमा लङ्गिट्युडनल वेभ, principles of ultrasound, intensity, power and field, transmission of ultrasound,
velocity of ultrasound in different media, ultrasonic interaction, absorption and scattering mechanism in tissue, refraction and reflection of ultrasound, damping of ultrasound in media, अनि लास्टमा डपलर इफेक्ट। यो सब्जेक्टिभमा पहिलो दिनको सिलेबस यति रहेको छ। यसमा 100 वटा क्वेशन रहेको छ। 100 वटा क्वेशनमा एक क्वेशनमा 1 मार्क्स हुनेछ र एउटा गल्ती भयो भने 20% कट्टा गरिनेछ र केही पनि नलेखेको खण्डमा कुनै पनि अंक प्राप्त गरिने छैन। केही मोडेल क्वेशनहरू दिएको छ जुन यसरी सोधिने गर्छ, जस्तै इन विच बोन सेला टर्सिका और पिट्युटरी फोसा इज सिचुएटेड, एउटा टेम्पोरल, स्पोनेड, फ्रोन्टल र इथमोइड। चारवटा यस्तै चारवटा यस्तै एन्सरहरू हुनेछ जसमा एउटा मात्रै करेक्ट छ र 3टा इन्करेक्ट छ र यसमा सही एन्सर हामीले पत्ता लगाउनु पर्नेछ। फ्रोन्टल, जस्तै फ्रोन्टलमा बोन सेला टर्सिका र पिट्युटरी फोसा हुन्छ, जुन हामीले यदि सही मा टिक लगायो भने 1 नम्बर पर पाउनेछ। यदि हामीले टेम्पोरलमा लगाइदियो भने 0.20% कट्टा गरिनेछ। यो कुरा ध्यानमा राख्नु होला। अर्को छ द सुचर विच युनिट्स टू प्याराइटल बोन इज ए सेजाइटल, बी कोरोनल, सी फ्रोन्टल और डी लैम्बोइड। आंसर ए सेजाइटल। सेजाइटलमा सुचरमा 2 प्याराइटल बोन हुन्छ। द लार्जेस्ट सिस्मोइड बोन इन द ह्यूमन बॉडी इज टैलस, पैटेला, स्कैपोइड और फेबेला। आंसर इज बी पैटेला। सिस्मोइड बोन लार्जेस्ट पैटेलामा हुन्छ। द valve separating right atrium and right ventricle is named as right atrium, right ventricle। A mitral, B tricuspid, C aortic र D pulmonary। Answer is B tricuspid। The parietal lobe of the brain lies in anterior cranial fossa, posterior cranial fossa, mid cranial fossa or D pituitary fossa। Answer is C mid cranial fossa। The electrical energy can be converted into mechanical energy by means of motor, generator, transformer or rectifier। Answer is A motor। Elements having same atomic number but different atomic mass are called A isomer, B isotope, C isobar or D nucleons। Answer is B isotopes। Isotopes have same atomic number but different atomic mass number or atomic mass। The difference between X-rays and gamma rays is their energy, wavelength, origin or speed। Answer is origin। An electromagnetic device, the electronic device which allows current only in one direction is called as A stabilizer, B rectifier, C transformer or D generator। Answer is B rectifier। Then the unit of measurement of electron energy as well as X-ray energy is kilovoltage, milliampere, C electron volt or D coulomb। Answer is C electron volt। Thank you। तपाईहरुलाई मैले MCQs मा के सिलेबस छ र के सोध्ने गरिन्छ सबै कुरा मैले भनिसकेको छु। कृपया केही डाउट छ भने कमेन्ट गर्नु होला र यो भिडियोलाई शेयर गर्नु होला आफ्नो साथीहरुकोमा र कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। तपाईको सानो सब्स्क्राइबले मलाई ठूलो योगदान हुनेछ र फेरि भिडियो बनाउने प्रेरणा मिल्नेछ र यसको प्रथम पत्रको सब्जेक्टिभ भाग जुन दोस्रो दिन एक्जाम हुन्छ म अर्को भागमा तपाईहरु समक्ष ल्याउने छु। धन्यवाद।